दर्शकवृन्द नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। म विष्णु पाण्डे। अहिले COVID-19 अथवा कोरोना भाइरस कारणले देशका विभिन्न मेला पर्व जात्राहरू प्रभावित बनेका छन् र एउटा पाल्पाको ऐतिहासिक जात्रा भगवती जात्रा पनि अहिले यो कोरोना भाइरस कारणले नहुने भन्ने कुराहरू आइरहेका छन् र अहिले सरकारले नै विभिन्न मेला पर्व जात्राहरू नमनाउनका लागि आग्रह गरे पश्चात पाल्पा जिल्लाका मेला पर्वहरू पनि प्रभावित बनेका छन् र पाल्पा जिल्लामा विशेष गरी गाई जात्रा, रोपाई जात्रा, चुइकी फिराई, बाघ जात्रा लगायतका जात्राहरू हुने गर्दछन् र यस वर्ष भने कतिपय जात्राहरू साङ्केतिक रूपमा मात्रै मनाइएको छ र यस वर्ष एउटा ऐतिहासिक जात्रा भगवत जात्रा के हुने भन्ने एउटा अन्यल छ र आज हामी यस विषयमा रहेर कुराकानी गर्नेछौँ, जसको लागि आज हामीसँग रहनु भएको छ भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजेश्वर उदय। तपाईँलाई स्वागत छ राजेश्वरजी। नमस्कार। अब अहिले COVID-19 कोरोना भाइरस कारणले विभिन्न मेला पर्वहरू जात्राहरू प्रभावित बनेका छन् र एउटा पाल्पा जिल्ला एउटा ऐतिहासिक जात्रा भगवत जात्रा पनि प्रभावित बन्ने देखिन्छ। अहिले यो जात्रा अब कसरी अगाडि बढ्नेछ अहिलेको यो COVID-19 सङ्क्रमणको जोखिमलाई हेर्दाखेरि? धन्यवाद छ सर्वप्रथम यहाँ सबैलाई। रणवीश्वरी भगवती माताको रथयात्रा यस वर्षको श्रावणको 28 परेको छ। COVID-19 यो प्रकोपले गर्दाखेरि, यसको प्रभावले गर्दाखेरि CCMC नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको प्रोटोकल र नगरपालिका त्यस हाम्रो बैठकले एउटा एक किसिमको निर्णय गरेको छ कि अब जात्रा हामीले 60-70 हजार मानिसको बिचमा सञ्चालन गर्नुपर्ने र कसैलाई कुनै कारण कोभिड लागेको छ भनेदेखि त्यो चाहिँ थाहा पाइँदैन, ठन्डा भएका कारणले गर्दा त्यसरी सर्यो भने भयावह तरिकाले सर्छ, धेरै मान्छे सर्छ भन्ने त्यो हिसाबले यस विषयलाई के गर्ने भन्ने कुरा गर्दा हामी धेरै पटक बैठक बसे पछाडि एउटा अन्तिम निर्णय पुगेका छौँ। हिजो अस्ति मात्रै हामीले निर्णय गरेका छौँ, अन्तिम निर्णय गरेका छौँ कि यसपटकको जात्रा हामी नगर परिक्रमा गर्ने छैनौँ, रथयात्रा कुनै पनि जात्रा रथयात्रा हुने छैन भन्ने कुरा भन्छ र हामीले यहाँ उहाँहरूको निर्देशन अनुसार हामीले यो भगवती मन्दिरभित्र गरिने जति पनि तान्त्रिक विधि अनुसार जुन पूजापाठहरू गर्नेछ, नित्य पूजा हुन्छ, ती पूजा सबै कुरा हुनेछ। बलि हामीले यसरी दिने छैनौँ र बलिको ठाउँमा हामीले कोभिडलाई बलि दिन्छौँ। एउटा यदि कोरोना भाइरसको फैलाव यो रोकथाम भइदियो, यो नियन्त्रण भइदियो, साम्य भइदियो, अलिक सहज परिस्थिति भएको खण्डमा हामी त्यति बेला फेरि यसलाई अर्को रूपमा गर्न सक्छौँ कि भन्ने कुराहरू भइरहेको छ र यस वर्ष जात्रा जागराम अलिकति गाह्रो हुन्छ हामीलाई। जागरणको पाठमा हामीले के गरेको छौँ भनेदेखि त्यो यहाँ आउनको लागि सरकार भक्तजन हुँदा अब नयाँ पनि मान्छे त आउँछन् नि, 2,000-10,000, 2,000-10,000 मान्छे त आउँछन् नि, आउने आइहालेछ भने पनि सकेसम्म हामीले मास्क सबैले मास्क लगाएर आउनु भनेको छौँ र त्यस भन्छौँ पनि अहिले पनि र त्यस पछाडि गएर यतापट्टिको उत्तरपट्टिको गेट खुल्छ, यताबाट इन हुन्छ, उताबाट आउट हुन्छ, दुवैतिर सुरक्षा निकाय हुन्छ र क्रमशः सोसल डिस्टेन्स मेन्टेन गर्दै मन्दिरभित्र दुई दुईजना पस्छन्, लेडिज जेन्ट्सको भित्र प्रवेश गर्छन्, टिका लगाउँछन्, फर्कन्छ, त्यही हिसाबले जान सकिन्छ। भजन पनि हाम्रो जम्मा 1 घन्टा मात्रै हुन्छ, भजन पनि 1 घन्टा हुन्छ र हाम्रो मजाले थुप्रो 25-30 जना साथीहरू हुने गर्थ्यो तर यसपटक भजन हामी 10-12 जना हुनुपर्छ, नराख्नु डिस्टेन्स मेन्टेन गरेर गर्नुहोस् भनेका छौँ। 7:30-8:30 यो सकिन्छ र हाम्रो पूजा सम्भवतः 10:30 बढीमा 11 बजीभित्र हाम्रो पूजा सकिन्छ यहाँ। लाखे जुन काटिन्थ्यो त्यो लाखेको अन्त्य हुन्थ्यो, त्यो यसपटक चाहिँ हुँदैन। अब यो विक्रम 1876 यो मनाउँदै आइरहेको छ, अहिले अब 202 यो जात्रा मनाउने गरिन्थ्यो अहिले 2077 सालमा र अहिले यो 200 शताब्दीमा आउँदा पनि यो जात्रा स्थगित भएको छैन, अहिले 200 वर्ष गरिसके पश्चात पनि अहिले विभिन्न भूकम्पहरू गयो, 1990 सालको भूकम्प गयो होइन, 2072 सालको भूकम्प 45 गयो अनि 72 सालमा गयो होइन। अब हामी यसबिचमा पनि यो जात्रालाई प्राथमिकता दिएर अगाडि बढाएका थियौँ, एउटा पाल्पाको गहना हो भन्ने हिसाबबाट हामीले ऐतिहासिकता जोगाइरहेका थियौँ तर अहिलेको अवस्थामा हुँदाखेरि जात्रा स्थगित गर्नु परेको छ होइन, यसमा अब तपाईँलाई कस्तो लागेको छ जात्रा स्थगित गर्न गर्दाखेरि? इतिहासमा इतिहासै नभएको सायद न भूत न भविष्यति हुन्छ यस्तो किसिमको अवस्था होइन। हामी कसैलाई पनि मैले सायद योभन्दा अगाडि पनि मैले बोलेको छु, पत्रपत्रिकामा आएको छ, हामीले अन्तिम 1 हप्ता अगाडिसम्म पनि यदि कोरोनाको प्रकोपमा कोही यथा स्थितिमा रह्यो या चाहिँ त्यसको प्रकोप चाहिँ कम भएको खण्डमा हामी यहाँभित्रमा हामी रस घुमाउँछौँ भन्ने कुरा राखेको छौँ, तर बाध्य भयो कि अब काठमाडौँ बढेछ, बुटुल भैरवमा छ, तौलियामा त्यही स्याङ्जामा छ भनेपछि त मान्छे त आउँछ रथ उठाउनु भनेपछि यहाँ मान्छे आउँछ, कसलाई रोक्ने कसलाई नरोक्ने हुन्छ, अनि त्यो बोक्ने बेलामा रथको अगाडि पछाडि तपाईँ सबै देख्नुभएकै छ, कमसेकम 150-200 मान्छेहरू अगाडि पछाडि हुन्छन्,
त्यो बेलामा एकजना कसैले सर खोकिदियो भनेर भने त बर्बादै हुन्छ त्यसले, अथवा अप्ठ्यारो बनाउँछ हाम्रो कारणले धेरैलाई हुन्छ, त्यो एक हिसाबमा त्यो अपराधै गरे जस्तो हुन्छ। त्यसले गर्दाखेरि साह्रै न्यासो लागिरहेको छ, साह्रै यो जात्रायाम जस्तै भएको छैन, फिलिङ नै भएको छैन, मनमै आएको छैन कि हामीलाई आजसम्म अहिले पनि भइरहेछ कि यदि कहीँबाट यसो कुरा भइदिए कुनै किसिमको शक्तिले यसो गरिदियो हुन्थ्यो नि भनेर सबै मनमा लागिरहेछ। अब बाध्य भएर आजसम्म कल्पनाभन्दा परको चाहिँ जात्रा हामीले गर्नुपर्ने भइरहेछ। सुरुमा त भित्र मात्रै गर्ने कुरा भइरहेको थियो, पछि फेरि हामी बाहिर गरौँ भनेर भइरहेछ, किन मान्छे दर्शकले बाहिर हेर्छ, टेलिभिजनको साथीहरू हुन्छ, कमसेकम यहाँ आउन नपाए पनि घरमा बसेर भए पनि जात्रा कसरी भयो त्यो हेर्न त पाउँछ। त्यो एउटा हामी त्यो गर्दैछौँ र बलि हाम्रो जुन दिन्थ्यो त्यो बलि पुरै बन्द गरेका छौँ, किनभने बलि दिने बित्तिकै यहाँ धेरै समस्याहरू आउँछ, अप्ठ्यारो कुराहरू आउँछ, सङ्गत नजिक सम्पर्क हुन्छ, गाह्रो हुन्छ, त्यसले गर्दा त्यो रोक्नुपर्छ भन्ने कुरा भइरहेको छ। फेरि परिस्थिति राम्रो भएको पनि गर्न सकिन्छ। अब 1500 अगाडि स्थापना भएको देवी र 1871-72 जुन 5 ठाउँमा युद्ध भयो, यो जात्रा भनेको अरू जात्रा जस्तो होइन। पटक पटक हामी सबैले हाम्रो अगाडिका अग्रजन भन्नुभएको छ, यहाँले पनि त्यो कुरा उठाइराख्नुभएको छ र नेपाल सरकारको सदनमा पनि कुरा नउठेको होइन, राष्ट्रिय पर्वक्रम यसलाई कारण मान्नुपर्छ कि 1871-72 5 ठाउँमा युद्ध हुँदाखेरि 4 ठाउँमा हार्यौँ, यो मात्रै उजय सिंह थापाले यहाँ भागवत गरिसके पछाडि जिते विजय भएर हामीले आज हामीले नेपाली भन्न पाइरहेछौँ। राष्ट्रियता जोगाएको वीरताको प्रति विजय उत्सवको रूपमा रहेको यो भगवती जात्रा सिम्पली कुनै सांस्कृतिक कुनै धार्मिक जात्रा मात्रै होइन, यो हाम्रो प्रतिष्ठा हाम्रो मान हाम्रो पहिचानसँग जोडिएको जात्रा हो। यो यस हिसाबले यो जात्रालाई यति साँगुर घेरामा सीमित गर्नुपर्दाखेरि एकदमै यति धेरै ग्लानी यति धेरै दुःख लागेको छ भन्ने साध्य नै छैन, किनभनेदेखि मानिसहरूले जनताको आवाज पनि छ, बाहिर यसो नगरभित्र यसो गर्नु गर्दा राम्रो हुन्छ कि भन्ने कुरा भएको थियो, हामीले धेरै कोसिस गऱ्यौँ, आखिर सेनाले बोक्ने हो, यहाँभित्र सेनाले सेनाभित्रमा पनि कसैले छ भने त अप्ठ्यारो हुन्छ, सेनालाई सऱ्यो भने बित्तिकै भित्र सऱ्यो भने हामीलाई अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ भन्ने कुरा भएपछि त्यसपछि हामीले सिसिएमसी र स्थानीय सरकार अनि गभर्मेन्टको प्रोटोकल दोस्रो पटक सिसिएमसीको मेला पर्व के पनि नगर्ने, खालि नित्य पूजा र तान्त्रिक विधि अनुसार पूजा मात्रै गर्नु भनेपछि हामीसँग बाध्य भएको हो। हामीलाई असाध्यै तानसेनवासीहरू साह्रै व्यापारी उद्योगी व्यापारी होटेलवालाहरू हामी मात्रै होइन कि वरपरको मान्छेले सबै बोर गरिरहेको छ, के भइरहेछ के हरेक दिन सुन्नुपर्छ। यसको ऐतिहासिकता हामी कोट्याउँ होइन, किनकि यो एउटा ऐतिहासिक जात्रा पनि हो, एउटा वीर योद्धाहरूले लडेको यो लडाइँ हो होइन, यसमा अलिकति राज्यले पनि केही रूपमा यसको एउटा ऐतिहासिकता बुझिदिनु पर्दथ्यो होइन, र एउटा यसको ऐतिहासिक पाटोलाई पनि हामीले केलाउने हो भने पनि एउटा यो तपाईँले यो युद्धलाई सम्झिँदाखेरि भनौँ न यसलाई ऐतिहासिकताको नजरबाट हेर्दाखेरि यो युद्ध खास कसरी एउटा सम्झनामा मनायो, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न यो खास कस्तो खालको जात्रा हो होइन, कसरी मनाइयो अलिकतिसम्म भनिदिनुहोस् न। यसको एउटा कुरा के छ भने एउटा दुर्भाग्य एउटा कि हाम्रो दुर्भाग्य भन्नुपर्छ, पालुवासीहरूको हामी नेपालीको दुर्भाग्य भन्नुपर्छ, यो मन्दिर 1871-72 अगाडि कुन रूपमा थियो त्यो चाहिँ हामीसँग त्यो चित्र कुनै फोटो हामीसँग त्यो मैले भेटाएको छैन, देखेको छैन होइन, तर यो पहिल्यै प्रस्तुत मूर्तिको रूपमा अशोक धातुको मूर्ति अहिले पनि जुन भगवत माताको छ त्यो मूर्ति भित्रपट्टि गर्वमा छ, त्यहाँभित्र छ, र यो 1871-72 जुन यो इन्डो ब्रिटिस युद्ध भयो त्यो युद्धमा जानुभन्दा अगाडि तत्कालीन कर्णेल उजय सिंह थापा 19 वर्ष ठिटो यौँ उहाँले चाहिँ यहाँ आएर भगवत माताको आएर भाकल गर्नुभयो, यहाँ अहिले घन्टाको तलपट्टि त्यहाँ छ यो सबै त्यो शिलालेख त्यहाँ उसको उल्लेख गरेको छ, त्यहाँ आएर उहाँले भाकल गर्नुभयो कि यदि म युद्धमा जाँदैछु मलाई आशीर्वाद दिनुहोस् म विजय भएँ खण्डमा इन्द्र जात्राबाट प्रभावित भएको कारणले इन्द्र जात्रा चाहिँ ठुलो जात्राको सञ्चालन गर्नेछु र एउटा भव्य तिन्तले प्यागडा शैलीको मन्दिर निर्माण गर्नेछु, मेरो कद बराबरको यो गजुरको स्थापना गर्ने सुनको गजुरमाथि स्थापना गर्नेछु गर्नुभएको छ र एउटा सुन्दर भगवतीको प्रतिमूर्ति स्थापना गर्नेछु र जात्रा सञ्चालन गर्नेछु, सिन्दुर यात्रा सञ्चालन गर्नेछु भनेर 1871 युद्ध भयो अनि त्यसपछि मन्दिर निर्माण भयो र 76 लगातार सुरु भयो, पहिला सानो रूपमा भयो पछि बिस्तारै ठुलो रूपमा मुख गर्दै गर्दै हामी त यहाँ पहिला स्कुल पढ्दाखेरि त हाजिर यहाँ पनि दिनुपर्थ्यो, कैलाशनगर दिन टुलखेललाई 3 ठाउँमा हाजिर दिनुपर्थ्यो, होइन भने स्कुलमा पेटै खान्थ्यो गरिबमा त्यस्तो थियो, त्यो किसिमको त्यस्तो माहौल थियो र यो 1500 स्थापना भएको देवी भयो, साह्रै शक्तिशाली देवी छ, यो असाध्यै शक्तिशाली देवी छ, हामी बेला बेलामा यहाँ यति तलमाथि भयो भने हामी सबैको सङ्केत पाउँछौँ, बाघ गर्जेको आवश्यक पाउँछ, कहिले के हुन्छ कहिले के हुन्छ कहिले भइरहेको छ, यो अलिकति पूजा गर्ने प्रक्रियामा तलमाथि के भयो भने यो सबै सङ्केत हामी पाइरहेको छ, गाह्रो छ अप्ठ्यारो छ, यस कारण हामीले प्रचार प्रसार गर्न नसकेको नेपाल सरकारले नबुझेको भनौँ कि के भन्नु, हामीले 65 सालको जेठको 10 गतेदेखि म सचिवको रूपमा अहिले त्यति बेलादेखि हामीले त्यहाँ पत्रचार गरेका छौँ कि यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउँदै
भनेर कोसिस गर्दा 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 सदनमा पनि कुरा उठ्यो र यसपटक मात्रै भव्य जात्रा दिन प्रदेश 5 सरकारले पाल्पा जिल्लामा स्थानीय स्तरमा हामीले विधायक घर घोषणा गरिदिनु भएको छ र नेपाल सरकारको तर्फबाट यहाँ भन्नैपर्छ राम्रो प्रश्न छ यो हाम्रो समस्याको कुरा नेपाल सरकारको तर्फबाट हामीले जम्मा 15 सालदेखि 67 सालसम्म 1000 पाउँथ्यौँ जात्रा सञ्चालनलाई सबै वर्षभरिसम्म पाउने 1000 त्यो 67 सालदेखि 70 सालसम्म हामीले 2000 रुपियाँमा त्यसपछि अनि हाम्रो बराल सरले अब उसमा हुनुहुन्थ्यो दर्शन गराउनु होइन साक्षी हुनुहुन्थ्यो उहाँको मालपोट अधिकृत भएपछि उहाँले 5000 वर्षको गर्नु त्यस पछाडि गएर उद्योगवाहीसँग यहाँ बसेको छ भवन जाँदा सञ्चालन गर्ने पैसा हामीसँग थिएन त्यति बेला त्यो परिस्थिति थियो र उद्योगवाहीसँग यहाँ लिजमा दिएको छ त्यहाँबाट भाडा सर्टेन अमाउन्ट पाउँछ 10 वर्ष 10 हजार हुन्छ त्यो बेलाको लागि ठुलो अमाउन्ट अलिक कम सिधाइन्छ र हामीले त्यहाँबाट सर्टेन अमाउन्ट पाउँछौँ जात्राको लागि उहाँहरूले हाम्रो माग गर्छ हाम्रो आवश्यकता गर्छौँ उहाँले सपोर्ट गर्नुभएकै छ होइन कहिले 30 हजार कहिले 50 हजार कहिले 30 हजार दिइराख्नु भएको छ नगरपालिकाले 1 लाख रुपियाँ जिल्ला विकासले 50 हजार 50 हजारमा दिन्थ्यो जिल्ला विकास अहिले छैन त्यसले गर्दा 2 वर्ष हामी पाइरहेको छैनौँ त्यसपछि तानसिनगुठीले 4 सालसम्म हामीले 75 हजार 50 हजार 25 हजार यसरी दिने गर्थ्यो र यसपटक हामीलाई 95 हजार 91 रुपियाँ 95 हजार 91 रुपियाँ त्यसले गर्दा जात सञ्चालनको अलिक खर्च पुग्छ र नेपाल सरकारको तर्फबाट हामीले पैसा अनुपति 5 हजार मात्रै हो र हाम्रो करिब करिब 1360 रुपियाँ जुन जग्गा भएको यसमा हाम्रो वन सामुदायिक वन कुर्ता छ त्यहाँबाट कुदको रुपियाँ पाउने जुन रकम पाउँछ त्यो रकम 14-13-12-13 हजार त्यहाँ पैसा पाउँछ त्यो बाहेक अरू अन्य हाम्रो आर्थिक स्रोत छैन र हामीले पटक पटक यहाँ अमरनारायणमा आउँछ भरेसान आउँछ रिडिमङ जान्छ हामीले उहाँलाई पनि दिनुपर्छ दिनुहुन्न भन्दैन तर गर्दाखेरि यो वीरताको या राष्ट्रियता जग्गाको जात्रा अरू यो मन्दिरहरूलाई एक पैसा पनि नदिएर मिलेन भनेर गुटी संस्थानसँग हामीले कुरा गर्दा गुटी संस्थानहरूले ठिकै छ हामी कोसिस गर्छौँ भनेर अहिलेसम्म गरेको छैन गरिदिएको छैन यसले गर्दा यो छ अर्को पार्टबाट के छ भन्दाखेरि 1985 सालतिर होला 1985 सालतिर प्रणवजी सिंह थापाको मिसेस उहाँ श्रीमतीले भक्तपुरको तातली वार्ड नम्बर 1 नम्बरमा 36 रोपनी जग्गा यहाँ पाल्पा जनताले थापाउनुपर्छ त्यो कुराहरू किन हामी सधैँ पन्ध्र रहनु निमित्त हामी हामी भोलि नभए अर्कोले त्यो कुरा गर्नुपर्छ भक्तपुरको तातली वार्ड नम्बर 1 नम्बरमा 36 रोपनी जग्गा 56 सालदेखि यो पहिला व्यक्तिगत रूपमा प्रयोग गरिरहेको थियो एकजना परिवारले प्रयोग गरिरहेको थियो हेरिरहेको थियो पछि 4 जना दाजुभाइले उनीहरूले त्यो हेरिरहेको छ 56 सालदेखि यो राजगुठीमा परिवर्तन गरेर अहिले सर्वोच्चमा पऱ्यो रिट पऱ्यो मुद्दा पऱ्यो मुद्दा परिसके पछाडि उहाँहरू हार्नुभएको छ उहाँहरूले निजी गुठीमा परिवर्तन गर्नुपर्छ भनेर त्यो दिएको छैन सरकारलाई मिल्दैन हुँदैन भनेको छ र सर्वोच्चमा उनीहरू हारेको छ र पुनर्वेदनमा उनीहरूले मुद्दा दिइरहेको छ पुनर्वेदनमा खर्चेट हुने बित्तिकै 36 रोपनी जग्गा हाम्रो नाममा आउने बित्तिकै यहाँको गुठीले सबै सर्वोच्चमा जे भन्छ यहाँको जनताहरूले सरकार निकायहरूले त्यो अनुसार उहाँसँग लिजमा दिने कसै के गर्नु गर्नु भएन हामीले जात्रा सञ्चालनमा कुनै कठिनाइ हुँदैन र यहाँको करिब 4 रोपनी जग्गा विद्युत कर्पोरेसन यहाँ जग्गा यहाँ छ विद्युत कर्पोरेसन जग्गा जुन जग्गा छ यो जग्गा हाम्रो नै हो भगवतीकै हो यो जग्गा 4 रोपनी जग्गा हाम्रो पातमा आयो भने हामी यसको लागि तयारी गऱ्यौँ उनीहरू मुद्दा दिएको छ गुठीले दिएको छ यो पहलबाट 4 रोपनी जग्गा यता आयो भनेदेखि हाम्रो गाउँमा आयो भने यो 30 सालमा विद्युत कर्पोरेसन कार्यान्तरण सेन्टर पर्ग यहाँ राखिदिएको मात्रै हो र हामी त्यस बाबुका राखिदिए बापत हामीले विद्युत सित्तैमा दिएको थियौँ र 46 सालको आन्दोलन पछि हामी चिज छुट्यो र यो 4 रोपनी जग्गा हाम्रोमा आयो भने यो ठाउँमा यहाँबाट झर्ने गर्दाखेरि हामीले यहाँ आन्दोलनको स्रोतहरू विवाह मण्डपहरू धार्मिक क्रियाकलाप सम्बन्ध गर्न सकिन्छ त्यो भयो भने जात्रा सञ्चालन गर्न कठिन छैन र नगरपालिकाले अर्को अरू कुरा भन्नुपर्छ नगर प्रान्सी नगरपालिकाले यहाँ एउटा किसिमको गुरु योजना बनाएको छ 3 वर्ष जति भयो आइडिया कन्स्ट्रक्सन काठमाडौँ सिकाएर 8 लाखभन्दा बढी खर्च गरे हामीले किनकि गान्छे नगरपालिका अन्वेषण यहाँ यो जुन ठाउँमा भजनगढ यो रहन्छ यतापट्टि यहाँनिर विवाह मण्डप हुन्छ यतापट्टि होम छ यतापट्टि यो ठाउँमा यो ब्याक साइडमा हात धुने ठाउँ बस्ने ठाउँ यतापट्टि चप्पल जुत्ता राख्ने लकरहरू अनि यतापट्टि अफिस अनि भगवती सङ्ग्रहालय चौकीदार बस्ने ठाउँ त्यसपछि पुरोपट्टि त्यो जुन विकास भन्ने ठाउँमा त्यो साइडमा बुढाबुढीहरू वृद्धहरू एकछिन आराम गर्नलाई ठ्याक्क सक्ने ठाउँ बनाउनु हामी बनाएको त्यो सबै बनाएको छ स्केच सबै गर्छ सब बनाएको छ तर पासै गरिदिएन हामीले पनि नगरपालिकाले छानो चुयो भने त छाना चेन्ज गर्छ भने हाम्रो कि तिमीलाई बनाऊ किन हाम्रो स्वीकृति हामीलाई दियो हामी गर्छौँ भन्ने कुरा भन्नु मानेन र अहिले 5-7 दिन अगाडि मात्रै राजेन्द्र कच्चपति पिठान बस्नाले उहाँको इनिसिएसनमा भुटोलबाट भुटोलकी पालपाली साथीहरू उहाँहरूले के भन्नुभएको छ भने हामी बनाउँछौँ स्वीकृति दिनुहोस्
पितरको छ तामा तामा छाना छाना राख्ने विधाइको हामी जम्मा गर्छौँ. हामीले मौका दिन्छ हामी गर्छौँ मन भन्दा हुन्छ. यही कुरा हामीले कुरा राख्यौँ र अब कुरा अगाडि बढ्छ होला. सायद पुरातत्वको यो सिनियर डिभिजन इन्जिनियर सम्पत घिमिरे उहाँहरू टिम आउँदैछ, केही दिन यहाँ आउँदैछ, मसँग कुरा हुन्छ. सायद यसको रूप परिवर्तन हुन्छ होला. हामी हुँदैदेखि त राम्रो हुन्छ. राजेश्वरजी, अहिले यो जस्तो भगवती जात्राको लागि होइन विभिन्न ठाउँहरूमा बलि दिने पनि गर्नुहुन्छ विभिन्न महानुभावहरूले होइन, एउटा भाकल गर्नुहुन्छ. अब यो अहिले अब यो नभइसके पश्चात अहिले यो कोरोनाको सङ्क्रमण कारणले भगवत जात्रा विभिन्न ठाउँहरूमा परिक्रमा नगर्ने कारणले गर्दाखेरि उहाँहरूको भाकल चाहिँ उहाँहरूले कसरी पुरा गर्ने, अब उहाँहरूको एउटा कुनै बलि दिने भाकल हुनसक्ला अथवा कुनै केही भाकल हुनसक्ला होइन, अब उहाँहरूले त्यो भाकल चाहिँ कसरी पुरा गर्ने त? अब यो अप्ठ्यारो चाहिँ छ. कसो भनेको जस्तो भाकल दिने ठाउँ चाहिँ काँचे जस्तो सबभन्दा पहिला राष्ट्र प्रमुखको तर्फबाट राष्ट्रको सरकारको तर्फबाट सिडी कार्यालय हुन्थ्यो अनि प्रहरी कार्यालय, त्यसपछि गएर सशस्त्रको नगरपालिकाको अनि त्यसपछि गएर उसमा के भन्छ सैनिकमा ब्यारेकमा अनि माथि जगेन्द्र सरले गर्नुहुन्थ्यो. त्यसपछि बाकी अरूले पनि अरू जनताले पनि गरिराख्नु भएको थियो. पोसा पनि बेसी गर्नुभएको थियो. बस स्टेसनको त्यहाँ जना साथीहरू पनि गर्नुहुन्छ. त्यसपछि राम साई उहाँ तल उहाँले पनि गर्नुहुन्छ. यो सबै गर्ने गर्थ्यो. अब रथ बाहिर ननिस्कनु भएको कारणले गर्दाखेरि यो चाहिँ अप्ठ्यारो छ. हामीले पनि बलि नदिकन जाँदा उठ्दैन भने हामीले नदिने भनिसके पछाडि उहाँले पनि त्यो कुरा त्यो सोचिदिनुपर्छ. त्यो बाहेक त्यो मात्र मेरो घर अगाडिकै अजित भाइले पनि त्यहाँ बलि दिनुपर्ने चाहिँ के गर्ने लाँदा यस भनेर सोच हाम्रो भाकल छ कि होइन. भाकल छ भने अब कुनै दिन पूजा गरेर गर्नु पऱ्यो. त्यो दिन चाहिँ अप्ठ्यारो हुन्छ, भाकल गर्न अप्ठ्यारो हुन्छ. अब यहाँबाट निर्णय भएको कुरा जस्तो त्यो कुरा मैले बताउने हो होइन. त्यो किनभने भाग कुनै पनि बलि नदिनु भनेपछि ब्यारेकले नदिने गुठीले नदिनु भनेपछि अरूले त मिलेन होला चाहिँ समस्या पर्छ. किनभनेदेखि यहाँ अरूभन्दा पनि ग्रुप मान्छेहरू छोड्ने बित्तिकै समस्या कृष्ण मन्दिरहरू देख्नुभयो. कृष्ण किन जन्माष्टमी बन्द भयो यो के अरे काठमाडौँमा जुन जाँदैछ नि यो के अरे मच्छेन्द्रनाथ रथारोहण गर्ने बेलामा डिस्टेन्स मेन्टेन भयो. रथारोहण त्यो मन्दिर रथमा चाहिँ मूर्ति राख्ने बित्तिकै के भयो त मान्छे भिड भिड त्यो त्यो डर यहाँ पनि हुन्छ कि त्यो. त्यही भएर हामीले हिजो पनि अप्ठ्यारो भएर सोचिरहेछौँ कि अब आउने पत्रकार साथीहरूलाई हेर्न आउने साथीहरू कहाँ राख्ने त्यहाँ. मिडिया भने त हाम्रो त अभिन्न अङ्ग हो. हाम्रो कुरा त बाहिर पुऱ्याउने पार्टले मिडिया हो. प्लस यहाँ दर्शक अन्न पाउने हेर्ने अन्न पाउने मिडियाले अन्न दियो त मिल्दैन. अनि कमसेकम टेलिभिजनले खिचे कहाँ के भइरहेको छ त्यो भएर पत्र पत्रिकाबाट कमसे मान्छे दूरदराजको मान्छेले हेर्न त पायो नि, संसारले हेर्न पायो नि, युट्युबमा जाँदा टेलिभिजन लाइभ जाँदा भनेपछि त्यसपछि एउटा साइड ढङ्गका कुराहरू राख्छन् सोसाइटी गर्छौँ. त्यो हिसाबमा उहाँ बस्नुहुन्छ. भित्र चाहिँ आउन मिल्दैन. यहाँ नेपाली सेना हुन्छ मात्रै, नेपाली सेना अनि प्रमुख जिल्ला अधिकारी सुरक्षा सैनिकका गुठी भेषा चाहिँ के साथी हुनुहुन्छ भजन भन्ने हुन्छ. र हामी त्यो पनि केही फेरि प्रक्रिया गर्नेछ. यति मात्र गर्नुहुन्छ श्रद्धालु भक्तजनहरूले यहाँभित्र आउने दिँदैन. दुइटै बन्द गर्छ होला सायद त्यहाँ. यो उज्जिर सिंहले यदि नजितेको भए, जितगढीमा आफ्नो युद्ध नजितेको भए होइन, यो जात्रा आज मनाइने थिएन हामीले होइन. एउटा पालपल्लीको एउटा गौरव अथवा यो देशको गौरव पनि एउटा रहने थिएन होइन. अब यो वास्तवमा यो एउटा ऐतिहासिक युद्धलाई, एउटा युद्ध जितेको पर्वलाई होइन, यो स्थानीय स्तरमा पनि एउटा पाठ्यक्रममा पनि समावेश गरेर विभिन्न विद्यार्थीहरूले एउटा यो जात्राको खासमा वस्तुस्थिति के हो त भन्ने कुराहरू जान्नु पाउनु पर्थ्यो होइन. र यो जात्रा पाल्पा लगायत पाल्पा स्याङ्जा होइन गुल्मी र खाँची जी रूपन्देहीबाट पनि यो देशका विभिन्न जिल्लाहरूबाट पनि यो जात्रा अवलोकन गर्नको लागि यहाँ विभिन्न जिल्लाहरूबाट घुइँचो हुने गर्दथ्यो होइन. अब यो एउटा ऐतिहासिक पर्वलाई एउटा स्थानीय पाठ्यक्रममा पनि समावेश गरिदिएको भए कमसे कम एउटा विद्यार्थीले अब आउने पुस्ताहरूले यो यसको ऐतिहासिकता बुझ्ने अवसर प्राप्त गर्थे कि जनजासो आउने गर्छ. तपाईँको यसमा के छ भनाइ भन्नुपर्ने प्रश्न? असाध्यै राम्रो प्रश्न. हामीले पोर्सालले कोसिस गरेका छौँ. बेथलले खेमसार सरले पोर्सल चाहिँ बोलाउनु भएको थियो. हामी गएको थियौँ यो उसमा हाम्रो वृन्दावन सुन्दरगढ भूषणामा उहाँले पनि कुरा उठाउनु, नगरपालिका हामी कुरा पनि उठायो कि हामीले इतिहास जानेर भएन. हाम्रो पहिचान हाम्रो पछाडिको पिँढी पुस्ताले पनि त्यो कुरा पुस्ता हस्तान्तरण हुन्छ के कसरी त लिखित रूपमा जसले इतिहास जानेको छ, जसले त्यो कुरा देखेको छ, जसले जे जस्तो छ त्यो कुराहरूलाई दस्तावेजको रूपमा प्रस्तुत गरौँ अनि विद्यालयको पाठ्यक्रममा राखिदिनु. हाम्रो कुरा त्यहाँ आउँछ नि. अमेरिकाको कुरा हामीले थाहा पाएर के गर्ने र बिलगेट्सको बारे थाहा पाएर के गर्ने, ट्रम्पको बारे थाहा पाएर के गर्ने, हाम्रो बारे थाहा पनि पऱ्यो नि. भनेदेखि हाम्रो बारे सोध्यो तपाईँले के छ भनेको के भने किन अग्मगाडि त भएन नि. हाम्रो यो हो भने गर्व साहब भन्नु पाउनु पऱ्यो नि. त्यस कारण हामीले यो कुरा उठाएर चाहिँ असाध्यै राम्रो कुरा हो. यो भइदियो भने के हुन्छ भने हामी मरेर गए पनि हाम्रो पुस्ता नरहे पनि नेपाली रहँदासम्म यो भगवती माताको वीरतासँग जोडिएको कुराहरू र त्यसपछि विजय उत्सवको कुराहरू यसको इतिहास कहिले पनि मर्ने थिएन. पुस्ता हस्तान्तरण राम्रोसँग हुन सक्थ्यो र एक किसिमको जस्तो हामीले अहिले
भगवत जात्रा मनाउन आइदिनुहोस् मनपर्छ। काठमाडौँमा त हनुमान हनुमान ढोका आउनु भन्ने कार्यक्रम चाहिँ इन्द्र जात्रामा आउनुहोस् भन्नु पर्दैन, बलि चाहिँ त्यो लिङ्ग गाड्ने बेला आउनुहोस् भन्नु पर्दैन, भैरवसन आऊ भन्नु पर्दैन, यहाँ आऊ भन्नु पर्दैन, मन्दिरमा त हामी जाने हो, त्यो भाव चाहिँ पैदा हुन्थ्यो, राम्रो पैदा हुन्थ्यो, किन हाम्रो मनमा त्यो कुरा हुनुभयो अटोमेटिकली हामी आकर्षित चाहिँ हुन्छ। अन्त्यमा उदयजी होइन, अब यो एउटा यसको भौतिक संरचना अथवा विकासको निमित्त अथवा यसको ऐतिहासिकता पनि विकास गर्नुपर्ने अझ आवश्यकता रहेको छ होइन, यसको भौतिक संरचना यसको भनौँ न एउटा खानाहरू यसमा केही रूपरेखाहरू चेन्ज गर्नुपर्ने होला, यसको एउटा भौतिक संरचना नै चेन्ज गर्नुपर्ने अवस्था पनि होला होइन, यसको निमित्त स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकारले होइन अब के गरिदिएको भए अब यो यसको एउटा भौतिक संरचना पनि विकासको लागि एउटा टुवा मिल्नेछ, तपाईँलाई यसको विषयमा चाहिँ के लाग्छ? यसको अति राम्रो कुरा, धन्यवाद छ यसको लागि। मैले भन्नु बिर्सिरहेको थिएँ, थोरै कुरा बताएँ। छाना चुहिएको छ, 90 सालको भूकम्प पछाडि यो बन्यो, 96 सालसम्म यो 3 तला 2 तलामा आयो। एउटा अर्को कुरा पनि भन्छु, जसमा यसको कुरा बताउँछु, हामी तपाईँ हामीमध्ये धेरैजनालाई हामीले यो कुरा याद गरेका छैनौँ कि नेपालका देवी देवताहरू मन्दिरहरूमा हामी देवी देवताहरूको दर्शन गरिसके, टिका प्रसाद लिइसकेपछि हामी बाहिरबाट घुम्नुपर्छ, हामी कहाँ त भित्रबाट घुम्नेछौँ, यो विशेषता हो, यो हामीमध्ये धेरै कमलाई थाहा छ, यो ठुलो विशेषता हो। त्यसपछि 45 सालको भूकम्प 72 सालको भूकम्प त ठिकै नि, 24 इन्चको गाह्रो त छ नि, भित्र बाहिर ठुलो छ यो, र 3 तलाको पुरानो जुन संरचना त्यो सानो हुन्थ्यो, त्यो भत्किँदा अप्ठ्यारो हुन्छ भनेर पुरातत्वको इन्जिनियर साहबले भन्नुभयो। त्यस कारण यही रूपमा बनाउनु, यही रूपमा भयो भने तपाईँ सहिलो हुन्छ, राम्रो हुन्छ भन्ने कुरा भन्यो। सानो अलिकति चुहिरहेको छ, हामीले धेरै बेला मद्दत गरिरहेको छौँ, र यसको लागि नेपाल सरकारसँग हामी अघि पनि भने 65 सालदेखि प्रयास गरिरहेको छ, र अहिले पनि गरिरहेछौँ, पोहोर साल पनि गर्ने, यो साल पनि गरिरहेछौँ, प्रदेश सरकारले पनि गरिरहेछौँ, र त्यो विष्णु पौडेल हाम्रो माननीय मन्त्रीले अर्थमन्त्रीको लागि आउनुभएको थियो, सन्तोष पाण्डे हाम्रो माननीय सन्तोष पाण्डेजी उहाँ आउनुभएको थियो, अशोक कुमार सर हुनुहुन्थ्यो, धेरै साथीहरू, गुठीको साथी, सबैजना पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, हामीले यहाँ बसेर भेटेर उहाँलाई सबै कुरा बताइदियौँ, गुरुयोजना पनि बताएँ, प्लस भगवतीको महिमा पनि बताएँ, पूजा पनि सब कुरा गऱ्यौँ, र जहाँ जति पनि मान्छेहरू पालबाट आउँछ, पुराना मान्छेहरू आउँछ, उहाँ भगवती माताको बारेमा थाहा भएको मान्छे आउँछ, भगवती माताको दर्शन गर्न आउँछन् भने उहाँ सबै कुरो राखेका छौँ, तर यो कुरा भइरहेको छ। राष्ट्रिय पर्वको रूपमा मान्नुपर्छ, यो मेरो होइन कि पाल्पा लिएको आवाज हो, राष्ट्रको हाम्रो नेपाली भन्दा पहिचानको रूपमा हामीले राख्न पाएको हो। मैले मार्च 2-3 गते 5 गते सैन्य मुख्यालयमा कार्यक्रम हुँदा हामीले यही कुरा राखेको थियौँ, उहाँहरू युनिफिकेसन ट्रेल, यो एकीकरण मार्ग निश्चित गर्दै हुनुहुन्थ्यो, म सुरुमा मैले भने कि आज नेपाली भनेर हामी जो भन्न पाएर छौँ, हामीसँग बसेर यो कार्यक्रम गर्दैछौँ, यदि 1871-72 उजिर सिंह कर्णेल उजिर सिंह थापाले पाल्पाको पालबाट त्यो भागवत गर्दैछौँ, देवको भागवत गर्दैछ, पछाडि जित गरेको नागाबाट विजय उत्सव विजय चाहिँ नभएको भए सायद हामी नेपाली भन्न पाउँदैनथ्यो भने तपाईँहरूले इतिहासले किन लुकाइदिनु भएको, सत्यता लुगाएर लुक्ने कुरा हो र यो तपाईँले लुगाएर मैले लुकाएर हुन्छ, यो त आउँछ नि यो कुरा भन्ने कुरा राखेको उहाँहरू त्यो, तर किनभने अब सरकारको तर्फबाट भयो भने हाम्रो माननीयजीहरूबाट र जनप्रतिनिधिबाट यो कुरा उठ्यो भने सायद मेरो विचार असम्भव छैन, यो राष्ट्रिय पर्वको रूपमा जान सक्छ। र यहाँको भौतिक संरचनाको पार्टमा हामीले एकदम भन्दा 8 लाख रुपियाँ खर्च गरेर यहाँको मास्टर प्लान बनेको छ, पुरातत्वले स्वीकृत गर्ने बित्तिकै दाताहरू जति पनि छ, दानसिंह पाल्पा र भगवती माताप्रतिको सरकार भक्तजनहरू नेपाल अधिराज्य विदेशमा पनि छन्, उनीहरू गर्न तयार छन्, यहाँ भएका सिसिटिभी क्यामेरा अब गोपाल लाइन राख्नुभएको छ, यही भजन गर निरजगन श्रेष्ठ जो बेलारुसमा हुनुहुन्छ, उहाँले 45-50 लाखको खर्च गरेर बनाइदिनु भएको छ, यही गरी बाटो बनाउने ठाउँ भित्र पार्नु स्पिकर राख्ने ठाउँ सबै ठाउँ सहयोग गरेको छ, नगरेको नि अहिले पनि राजेन्द्र पिठानीले पछिपट्टि उहाँले भुटोको साथी जम्मा भएर उहाँले दिइरहेको कुरो हामी जम्मा गर्छौँ, मन्दिर बनाउनु हामीले दिनु पऱ्यो भनेर रहेछ, सरकारले स्वीकृति दिएछ, त्यो प्रातसँग प्रयास भइरहेको छ, सम्भवतः हामी पालपालिले तपाईँहरूले जुन कुरा उठाउनु छ, हाम्रो जुन जिज्ञासा छ, हाम्रो जुन किसिमको सोच छ, त्यो चाहिँ सायद आउने समयमा पुरा हुन्छ भनेर हामी आशा गरेका छौँ। हुन्छ, तपाईँलाई यो समयको लागि म धन्यवाद दिन चाहन्छु राजेश्वरजी, धेरै धेरै धन्यवाद विष्णुभाइ, तपाईँलाई धन्यवाद, साथीहरू धन्यवाद, क्यामेरा सुनिलजीलाई धन्यवाद छ, त्यहाँदेखि यहाँबाट सबै दर्शकलाई धन्यवाद छ, र हामीबाट भएका कुनै कमी कमजोर के छ भने कृपया हामीलाई चाहिँ जानकारी दिनुहोस्, हामी सकेसम्म मन्दिरले अझ सुन्दर बनाउन कोसिस हामी गर्नेछौँ। दर्शक, आज हामी यो भगवती जात्रा, अहिलेको भगवती जात्रा के हुन्छ भन्ने विषयमा आज हामी भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राज पुत्रसँग आज हामी कुराकानी गरेका छौँ, र तपाईँहरू पनि विभिन्न भिडियोहरू हेर्नको निमित्त यो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। धन्यवाद।